नमस्कार, साप्ताहिक संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मुलुकमा जसरी नयाँ सरकार गठनको अभ्यास सुरु भएको छ, संवैधानिक जटिलता हटेको छ, अर्कोतर्फ काम चलाउ भइसकेको सरकार र सरकारको मन्त्री परिषदको बैठकभित्र दुईजना मन्त्रीहरूबीचको विवाद यो हप्ताको सबैभन्दा चर्चाको विषय बन्यो। एउटै पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने पार्टीका अध्यक्ष नै रहेका मन्त्री र अर्का लामो समय राजनीतिक सहयात्रा गरेका मन्त्रीबीच मन्त्री परिषदको बैठकमै भनाभन मात्रै भएन, त्यही कारण मन्त्रीको जागिर पनि गयो। काम चलाउ भइसकेको मन्त्रीलाई जागिरबाट खुस्काउनै पर्ने त्यो बाध्यता किन पर्यो होला? आज हामी संवादमा यो विषय अनि समसामयिक राजनीतिको विषय र पछिल्लो संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको विषयको पनि समीक्षा गर्छौँ। संवादमा आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दिलनाथ गिरी हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद सर राजनजी। अब तपाईँलाई शहरी विकास मन्त्री भनेर चाहिँ यो मन्त्री नै हुने अन्तिम अन्तिम बेलामा सम्बोधन गर्न पनि आजबाट टुट्यो होइन? अब करिब करिब मैले यसको आधिकारिक पत्र त पाएको छैन। तपाईँले आधिकारिक पत्र नपाए पनि तपाईँको मन्त्रीको कुर्सीमा त गएर अर्को कुनै व्यक्ति बसिसक्नुभयो। त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ सहरी विकासको वर्तमान मन्त्री छुइनँ, पूर्व भइसकेका छु। तपाईँको मन्त्री पद चाहिँ कुनै विपक्षीले भन्दा पनि आफ्नै सहयात्रीले, आफ्नै पार्टीको नेताले, आफूसँगै 4.5 दशक भन्दा बढी राजनीतिक यात्रा गरेका मान्छेले खाइदिनुभयो। अब यो विषय अत्यन्तै पेचिलो पनि छ र यो यो विषयको विषयमा चाहिँ नै अहिले सार्वजनिक रूपमा देशव्यापी चासोको विषय पनि छ, कतिसम्म स्वार्थी हुँदो रहेछन् मन्त्रीहरू। हामी दुई मध्येको जो यात्रा अहिले यहाँले भनेको जस्तै 48 वर्षदेखिको निरन्तर रूपमा हामी एक अर्कालाई साथ दिएर आएको अवस्था हो। 48 वर्षको यात्रा 48 सेकेन्ड पनि नलाइकन टुट्यो। अब त्यो टुट्नु कति उपयुक्त हो, आवश्यकता हो कि होइन, त्यो त्यसमा चाहिँ त्यो अहिलेको वर्तमान सन्दर्भसँग जोडिनु अवस्था हो कि होइन भन्ने विषयमा चाहिँ यो विषयले यहाँले भनेको जस्तै यो हप्ताको एउटा चाहिँ चर्चित विषय बन्न गयो। चर्चा यस अर्थमा पनि कि तपाईँको पार्टीले तपाईँलाई फिर्ता गर्ने पत्र त एक लाइनभन्दा बढी तपाईँका लागि खर्च पनि गरेन, महत्त्व कति दिए होला, शब्दमा पनि कन्जुस्याइ। अब त्यो कन्जुस्याइ गर्नुपर्ने हो कि त्योभन्दा बेसी लेख्नदाखेरि अरू कुराहरू झन् जटिल हुन्छ भनेर हो त्यो चाहिँ त्यो लेख्नेले जानुन्। तर अहिलेको सन्दर्भ चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन क्याबिनेटको बैठक बसेको अवस्था थियो, अलिक लामो समय पछि क्याबिनेटको बैठक बस्यो, लामो समयपछि काम नभए बेलामा, काम नभएको त होइन, काम अहिलेका मन्त्रीको खासै के काम हुन्छ? अब काम गर्दाखेरि त काम थियो, नत्र भने त यसको के आवश्यकता थियो? न तपाईँका निर्णयहरू कार्यान्वयन हुने, न तपाईँहरूले भनेको सचिवहरूले मान्ने, तपाईँहरू जाँदै हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ, ओह्रालो लागु मृगलाई तपाईँ बाछाले पनि खेद्छ भन्छन्, त्यो पनि एउटा जनादेश आइसकेपछिको एउटा मानसिकता चाहिँ बनेकै हो होइन। र नैतिक दृष्टिकोणबाट चाहिँ नै हामीले सबभन्दा बेटर चाहिँ के हुन्थ्यो भन्दाखेरि ताजा जनादेश आइसकेपछि यसको विधि र प्रक्रिया पुर्याउनलाई केही समय लाग्ने भएको भए पनि त्यो बाटो चाहिँ प्रशस्त गरेर राजीनामा गरेर काम चलाउ सरकारको रूपमा राष्ट्रपतिले चाहिँ अर्को सरकार नआउन्जेलसँग काम गर्नु भन्ने त यो संवैधानिक व्यवस्था नै छ। त्यो व्यवस्थाको बाटो खोलिदिएको भए पनि हुन्थ्यो। त्यो बाटो चाहिँ तपाईँलाई अहिले आफ्नो मन्त्री पद खुस्किएपछि त्यस्तो लाउला, नत्र त अहिलेसम्म राष्ट्रपतिले नहटाइदिए हुन्थ्यो, प्रधानमन्त्रीले नहटाए हुन्थ्यो, पद र अहिले शक्तिप्रतिको आसक्ति त सबैसँग हुन्छ, दिलनाथगिरीमा किन नहुनु? यो अहिले मेरो खुस्किए मन्त्री परिषद खुस्कियो भनेर होइन, मन्त्री परिषद खुस्किए पछाडि तपाईँको स्वर यति धेरै चर्को भएको छ, विद्रोहको भाषा यति धेरै बोल्नु भएको छ, हिजोसम्म कमल थापाका सबै चिज तपाईँका लागि राम्रो थिए, आज जम्मै नराम्रो देख्न थाल्नु भएको छ, यसले बताउँदैन? मैले त्यो त एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो। यो यो विषयसँग म तपाईँसँग विमति राख्दिनँ। मैले अघि भनिहालेँ, लामो एउटा यात्रा हामीले प्रस्थान गऱ्यौँ, 48 वर्षको यात्रा भयो र मेरो एउटा चाहिँ आदर्शको
नेताको रूपमा पनि मैले उहाँलाई स्वीकार गरेँ। त्यो दिनसम्म जति बेलासम्म तपाईँलाई मन्त्रीबाट हटाउनका लागि उहाँले पत्र लेख्दै हुनुहुन्थ्यो, जुन बेलासम्म उहाँले पत्र लेख्दै हुनुहुन्थ्यो त्यो बेलासम्म पनि म उहाँको र मेरो बिचको यो मित्रता, उहाँको र मेरो बिचको एकअर्काको विश्वास र उहाँको र मेरो बिचको यो चाहिँ राजनीति यात्राको गन्तव्य जो निर्धारण गरेका थियौँ त्यहाँ हामी पुग्ने गरीको हाम्रो चाहिँ एकअर्काको सम्बन्ध रहेको थियो। त नि है यस्तो विश्वासको सम्बन्ध एउटा सचिव सरुवाको विषयमा गएर चकनाचुर सिसा भयो फुटे चाहिँ फुट्दाखेरिमा तपाईँहरू नेता हो कि केटकेटी भनेर प्रश्न उठाएको छ। हो यो विषय चाहिँ के हो भनेदेखि चाहिँ यो जुन ढङ्गबाट सचिवको सरुवाको प्रकरण जो जोडिएर आएको छ यो वास्तवमा चाहिने त्यो विषय त्यो थिएन। त्यहाँको छलफल विषय चाहिँ आर्थिक लाभ थियो। छलफल के थियो भन्दाखेरि लामो अघि मैले भने नि लामो समयदेखि मन्त्री परिषदको बैठक नबसिरहेको अवस्था र जनादेश आइसकेपछिको पहिलो बैठक भयो र त्यो बैठकमा चाहिँ के कुरा आयो भनेदेखि चाहिँ अब एमालेहरूले संयुक्त वामपन्थीको घटकले बहुमत दुई तिहाईको नजिक पुगिसकेको अवस्था, उनीहरूले सरकार बनाउँदैछन् त्यसो हुँदाखेरि चाहिँ अब मुख्य सचिवको निर्देशनमा सचिवहरूलाई चाहिँ अब यो वेटिङ गभर्मेन्ट नआउन्जेलसम्म कुनै पनि अहिलेका वर्तमान मन्त्रीहरूले भने अनुसारको कुनै काम नगर्नु भनेर चाहिँ मुख्य सचिवले चाहिँ निर्देशन गर्नुभयो भन्ने गुनासो सबै मन्त्रीहरूको तर्फबाट त्यहाँ प्रस्तुत भयो। भनेको सचिवहरूले सहयोग गरेन गरेन भन्ने आयो। त्यसै सिलसिलामा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ मुख्य सचिवलाई त्यो यस सम्बन्धी के भएको हो भनेर चाहिँ जिज्ञासा राख्नुभयो कि तपाईँले साँच्चै सचिवहरूलाई अब मन्त्रीहरूको आदेश नमान्नु भनेर भने हो त? उहाँले प्रष्ट भन्नुभयो मलाई नियुक्ति गरेको, मैले यो धेरै मिडियामा भनिसकेको छु, आज सन्दर्भ प्रसङ्गवश मैले यहाँको यो प्रश्नलाई पनि यो जिज्ञासालाई पनि क्लियर गर्नको लागि पनि मैले यो कुराहरू भन्नुपर्ने होइन, मैले त बुझेकै छैन। मन्त्रीहरू यति सानो कुरामा झगडा गर्छन् भनेर त राजस्वबाट कर तिरेर तलब खुवाएको झन्डावाल गाडी चढाएको त हुँदै होइन। अब म के निवेदन गर्न चाहन्छु भने कि त्यस बेला जब मुख्य सचिवले भन्नुभयो मलाई मुख्य सचिव बनाएको नेपाल सरकारको चाहिँ मुख्य सचिव बनाएको प्रधानमन्त्रीज्यू र यही क्याबिनेटले हो, प्रधानमन्त्री र यो क्याबिनेटसँग म आभारी छु र तपाईँहरूले भन्नुहुन्छ भने म सचिव अहिले पनि सर्वे गरिदिन्छु। उहाँले के भन्नुभयो भने यो जुन अभियोग लगाएको छ त्यो गलत हो त होइन। अगाडि बढेर कुरा गरौँ न, घटनाक्रम त सबैलाई थाहा छ तर मुख्य सचिवले बैठकमा तपाईँहरूले साँच्चै सचिवहरूले हजुर असहयोग गरेका हुन् भने त्यस्ता सचिवहरूको नाम दिनुहोस् म सर्वे गर्न तयार छु भने भने होइन त्यो उहाँले भन्नुभयो। फेरि एकचोटि दोहोऱ्याएर कुरा गरौँ है, नेपाल सरकारका अहिलेका मुख्य सचिव हजुर नयाँ सरकार आउँदै हुनुहुन्छ आउँदैछ भन्ने नि उहाँलाई थाहा छैन हजुर होइन, यो काम चलाउ सरकार हो भन्ने पनि थाहा छैन हजुर, उहाँ आफूलाई नियुक्त गर्ने प्रति दावेदारी गर्नका लागि हजुर प्रधानमन्त्रीले या मन्त्रीले भन्नुहुन्छ भने यो कर्मचारी प्रशासनको नियम पनि उहाँलाई मतलब छैन हजुर, सामान्य प्रशासन मन्त्रालय पनि उहाँलाई थाहा छैन, उहाँले सर्वे गरिदिन्छु भनेर वचन दिनुभएको त्यो ढङ्गबाट होइन भने त त्यही हो नि, त्यो ढङ्ग तपाईँले त्यही भनिरहनु भएको छ भनेको त्यही हो। अब पनि तपाईँ किन लुकाउनुहुन्छ भन्नुहोस् न, सन्दर्भ चार दिवारभित्र तपाईँले गरेको झगडा यो सत्य कुरा त खुलाउनु पर्यो नि राजनजी। यसमा चाहिँ सन्दर्भ मुख्य सचिवले त्यही भने हो, मुख्य सचिवले अहिलेको जो सरकार छ जबसम्म प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्न त्यो सरकार फुल फेजको सरकार छ र सरकारले भन्छ भने म सचिवहरू सर्वे गर्न तयार छु, यो काम चलाउ सरकार छैन अहिले पनि छैन होइन। त्यसो हुँदाखेरि यो सरकारलाई असहयोग गर्ने कुनै पनि सचिवहरूले गर्छन् भने मैले भनेको छैन, निर्देशन पनि दिएको छैन, यदि त्यो हो भने तपाईँहरू नाम ल्याउनुहोस् तपाईँहरूलाई मन्त्रीले चाहिँ त्यो अधिकार सुनिश्चित छ सुरक्षित छ त्यही त म सर्वे गरिदिन्छु उहाँले भने अनि मैले लुकाउन खोजिरहनु भएको छ कि नलुकाउनु अब मैले भन्न तपाईँ लुकाउन खोजिरहनु भएको छ मुख्य सचिवको कमजोरी छोप्न खोजिसक्नु मैले के भन्न खोजेको भनेदेखि त्यो बस त्यो भइराखेको बेलामा जब मुख्य सचिवले आफ्ना कुरा राखिसकेपछि तपाईँलाई पनि मौका मिल्यो मेरो पनि सार दिउन त मलाई मलाई मौका मिलेको होइन त्यहाँ पहिले नै मन्त्रीजीहरूले चाहिँ आफूले बोल्नको निमित्त चाहिँ प्रधानमन्त्रीसँग टाइम लिइसकेका थियो, अरू सबैले मौका पहिले नै पाए, मुख्य सचिवले बोलिसकेपछि प्रधानमन्त्रीले तपाईँको के छ तपाईँको भनेर मलाई पनि इसारा गर्नुभयो र मैले पनि राखेँ आफ्ना कुरा। सचिव परिवर्तन गर्न पाइन्छ भने म पनि गरिहालौँ अन्तिम, मैले त्यो भनिनँ, मैले के भने भनेदेखि जाने अरू मन्त्रीजीहरूले भनेको जस्तै जुन किसिमको सचिवको असहयोग छ भन्ने कुराहरू आयो त्यसबाट चाहिँ सहरी विकास मन्त्रालय पनि अछुतो रहेन, मलाई पनि सचिवले असहयोग गरेका छन् गरेको छ यति बेला आएर तपाईँलाई सचिवको यदि आजको यो सन्दर्भको यो छलफल सचिवै परिवर्तन गर्ने उद्देश्य हो भने असहयोग गर्ने सचिवहरूलाई परिवर्तन गर्ने उद्देश्य हो भने मेरो मन्त्रालयको सचिवको 2 वर्ष भुक्तानी भइसकेको छ,
उहाँ सरुवा हुने स्टेजमा पुगिसक्नु भएको छ र यदि सरुवा गर्ने हो भनेदेखि त्यो शहरी विकासको विषयमा पिएचडी गरेको योग्य एउटा पात्र हुनुहुन्छ, उहाँलाई ल्याइदिउँ, उहाँलाई राखिदियो भने शहरी विकासलाई अगाडि लैजानको निम्ति यसमा तपाईँको स्वार्थ चाहिँ के? ढुक्कसँग भन्नुहोस् न, अब राजनीतिमा यो पद फेरि आउँदैन, यही मौकामा सचिव सरुवा गरेर केही लाभ हानि गरौँ भन्ने हो? त्यो होइन, होइन भने तपाईँलाई थाहा छ नि राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेशले बाटो खोलिसक्यो, अब केही दिनमा निर्वाचन हुन्छ, नयाँ सरकार आउँछ, नयाँ मन्त्री आउँछन्, तपाईँलाई अहिले नयाँ सचिव ल्याउन पर्ने आवश्यक छ। एउटा एउटा कुरो के हो भनेदेखि राजेनजी, अब त्यहाँको सन्दर्भ र वातावरणको चाहिँ आधारबाट तपाईँ पनि स्वार्थी देखिनु भयो नि? म स्वार्थी होइन, किनभने यो अन्तिम बेलामा तपाईँलाई सचिव सरुवा गर्नुपर्ने आवश्यकता, मेरो स्वार्थ एउटै मात्रै स्वार्थ हो मेरो। अहिले मैले जति दिन, एक त म मन्त्री भएको पनि छोटो समय हो, पछिल्लो चरणमा गयौँ मजाले भन्दा पनि जति दिनसम्म हामी मन्त्री हुँला, सरकारको जिम्मेवारीमा बसौँला, केही न केही राष्ट्रहितको निमित्त काम गर्छ। राष्ट्रहित भनेको काम चलाउ भइसकेपछि सचिव सरुवा गर्ने होइन, काम चलाउ भएकै छैन। म अहिले पनि म तपाईँलाई म के भन्छु भने संवैधानिक रूपमा चाहिँ यो सरकार पूर्ण प्रकारको सरकार हो, पूर्ण सरकार हो। यो सरकारलाई जनादेश छ, यो सरकारलाई जनादेश छ, जुन बेलासम्म जनादेश जनादेश अर्को वेटिङ गभर्मेन्टको लागि अर्को सरकार दिइसक्यो, तर विधि र प्रक्रिया नपुरुन्जेलसम्म यो सरकारको चाहिँ आ ऊ चाहिँ फुल फेजको सरकार हो। र मैले यहाँ तपाईँलाई कति दिन बसिन्छ भन्ने त थाहा थियो नि, मलाई थाहा छ। त्यसो हुँदा हुँदैन, त्यो न्यु किन खोज्नु भएको त? त्यो न्यु खोजेकै होइन, तपाईँको यो सचिव ल्याउँदाखेरि पुरानो सचिवले तपाईँको स्वार्थ पुरा गरिदिनु भएन, होइन तपाईँलाई नयाँ सचिव चाहियो। प्रक्रिया पुरा गर्नको लागि केही समय लाग्ने भयो, संवैधानिक प्रक्रिया पुरा गर्नको लागि त्यति बेलामा पनि बाजी मारिहालु, बाजी मारिहालु, त्यसलाई त्यसलाई नकारात्मक रूपमा यसलाई लिनु हुँदैन। मैले के भनेको थिएँ भने दुई तिनवटा चाहिँ महत्त्वपूर्ण कुराहरू थिए सहरी विकास मन्त्रालयमा जो नेपाली जनताको सपना थियो। जस्तै तपाईँलाई म एउटा उदाहरण दिउँ कि मैले जाने बित्तिकै मैले जुन दिन बहाली गरेँ त्यस दिन चाहिँ तपाईँको चाहिँ अधुरो रहेको योजना के हो यहाँ, मलाई त्यो कुरो भन्नुहोस्। जम्मै कुरा अब तपाईँका लागि सपना साबित भए, कम्तीमा पनि तपाईँले अब नागरिकका रूपमा यी चिज पुरा गर्नका लागि दबाब दिने हो, अब तपाईँको पार्टी नै छैन, पार्टीको नेता त के हुनु र, होइन? अब मन्त्री हुने कुरा त तपाईँ त्यहाँबाट बाहिर जाने अवस्था बनिसक्यो, त्यति बेला तपाईँले यही न्यु खोज्दा त तपाईँको अध्यक्षसँग मुखामुख भयो नि, त्यो भएन। त्यहाँ वास्तविक कुरो के हो भन्नुहुन्छ भनेदेखि चाहिँ अब यो सहरी विकास मन्त्रालयको मन्त्रीको हैसियतले 16 वर्षदेखिको एउटा सपनाको रूपमा रहेको बाहिरी चक्र थियो, त्यो अहिलेसम्म चाहिँ त्यो हुन्छ हुन्छ भन्ने चाहिँ भयो, कहिले हुँदैन, के कारण हो त यो भनेर चाहिँ मैले त्यो सचिवका कारणले रोकिया रहेछ। मैले के भने भनेदेखि सचिवले पहिले ब्रिफिङ गरेको मलाई कि बाहिरी चक्रपथ यो पोजिसनमा छ, अहिले हामीले चाहिँ चोबारदेखि चाहिँ सतुङ्गलसम्मको 6.6 चाहिँ जुन किलोमिटर छ त्यो डिपिआर भइवरी चाहिँ त्यो शिलान्यासको स्टेजमा पुगिसकेको छ, त्यो नै अब हजुरको यो कार्यकालको चाहिँ एउटा महत्त्वपूर्ण योजना हुनसक्छ भनेर त्यो पहिलो बैठकमा ब्रिफिङ उहाँले मलाई गर्नुभएको र म पनि त्यसको विषयमा खोताल र अध्ययन गर्न थालेँ। त्यो महत्त्वपूर्ण थियो, त्यसको कस्तो किसिमको थियो त भन्दाखेरि यो 16 वर्षदेखि चाहिँ नै यो योजनाको विषयमा नेपाल यो काठमाडौँको जनतालाई चाहिँ एउटा आश्वासन मात्रै सपना मात्रै बाँडिराखेको अवस्था, जग्गाको भाउ बढाउने मात्रै, अब त्यसको चाहिँ यो ल्यान्ड पुलिङ सिस्टमबाट चाहिँ त्यो जाने हो त्यसको चाहिँ ऊ पनि त त्यसले गर्दाखेरि अहिले मैले चाहिँ के भने भनेदेखि चाहिँ यो त बहुत महत्त्वपूर्ण कुरा हो नेपाली, तपाईँलाई यो गरिहालौँ सुरुवात गरिहालौँ भन्ने, त्यो सुरुवात गर्यो भने अर्को सरकारले निरन्तरता दिन्छ र भने काठमाडौँ कमसे कम बाहिरी चक्रपथ बन्ने भयो है। सुन्नुहोस् न दिलनाथजी, विषय धेरै छ क्या, हजुर समय कम छ। तपाईँको सचिवले जो सचिव एक्जिस्टिङ हुनुहुन्थ्यो त्यो सचिवले चाहिँ तपाईँलाई बाहिरी चक्रपथको योजनालाई शिलान्यास गरेर काम सुरुवात गरेर जाने बाटोमा तगार हाल्नुभयो। उहाँले पछिल्लो चरणमा के भन्नुभयो भनेदेखि चाहिँ यो योजनालाई चाहिँ अगाडि बढाउँ भनेर भन्दाखेरि होइन हजुर, अब यो अर्को जनादेश आइसकेको छ, अब त्यो त उहाँले असहयोग गर्नुभयो। अब यो अहिले स्पष्ट भन्नुहोस् न तपाईँलाई दिपेन्द्रनाथ शर्मा सुन्नु, तपाईँको सचिव यो अहिले नगरौँ, तपाईँको सचिवले तपाईँलाई बाहिरी चक्रपथ अगाडि बढाउन दिनु भएन। त्यसो हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँले के भन्नुभयो भनेदेखि ल ठिक छ, तपाईँलाई अप्ठ्यारो छ भने म तपाईँलाई अप्ठ्यारो पार्दिनँ र जनादेश आएको छ त्यसलाई म सम्मान गर्छु, होइन? तपाईँको बुझाइमा चाहिँ सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मा आफ्ना मन्त्रीलाई असहयोग गर्ने र यो बाहिरी चक्रपथको जो सपना राजधानीवासीको मात्रै होइन मुलुकवासीको छ त्यो पुरा हुन नदिने पात्र हुन्, उहाँले त्यो किसिमको रोल खेल्नुभयो। पछि फेरि चाहिँ यो सरकार देखियो त्यही, सुन्नुहोस् न, उहाँले सुरुमा त्यही रोल खेल्नुभयो,
जब पछिल्लो चरणमा आएपछि यो सरकारको चाहिँ केही लम्बिने स्थिति देखियो, त्यो देखेपछि उहाँ फेरि मगा आउनुभयो, फेरि गरौँ हजुर। अब ए हजुर, यो बाहिरी चक्रपथको कुरो चाहिँ त्यो पहिले हामीहरूले पठाएको चाहिँ नै जुन क्याबिनेटमा पठाएको प्रस्ताव थियो त्यो 48 घन्टाभित्र इन्ट्री हुनु पर्थ्यो, त्यो भएन। त्यसले गर्दाखेरि अब अर्को प्रस्ताव पठाउँ कि हजुर, र यो क्याबिनेटमा बरु मै पहल गर्छु। सचिवहरूको डबल त्रिपल रोल हुँदो रहेछ होइन, उहाँले त भन्नुभयो मन्त्रीहरूसँग खेलबाड गर्ने। त्यसो हुँदाखेरि लो ठिक छ, तपाईँ हिजो नगर्ने भनेर तपाईँले मलाई भन्नुभयो, म त चुपचाप लगाएर बसेको, यदि तपाईँ गर्नुहुन्छ भने त केही न केही त काम त गरौँ भन्ने मेरो मनसे आयो। ठिकै छ, ल ठिक छ, ल्याउनुहोस् प्रस्ताव। तपाईँलाई उहाँमाथि विश्वास भएन, त्यस कारणले तपाईँले सचिव सार्न खोज्नुभयो। मैले उहाँ क्याबिनेटमा लगेँ त्यो प्रस्ताव, र उहाँ कहिले हुन्छ भन्ने कहिले हुन्न भन्ने त्यो डुअल प्रकारको रोल उहाँको, तपाईँको पार्टी जस्तै हुनुहुँदो रहेछ। त्यसो हुँदाखेरि लगभग संविधान संशोधन गरिने हुन्छ भन्ने नगरिने कहिले गणतन्त्र भन्ने, होइन त्यो सबै कुराको त तपाईँको परिणाम त आयो नि। ठिक छ, ठिक छ, यही विषयको कुरा उठ्नासाथ तपाईँको पार्टी अध्यक्ष जो उप प्रधानमन्त्री पनि हुनुहुन्छ सरकारमा बुक्क उफ्रिनु भयो। उहाँले त्यो शिष्टता र मर्यादा बिर्सिनु भयो क्याबिनेटको हामी बैठकमा। तपाईँले सम्झाउन चाहन्छु, कमल थापा नेपाली राजनीतिको निकै पुरानो पात्र हो हजुर। कमल थापाको भित्री स्वभाव के छ तपाईँलाई थाहा छ, बाहिर हेर्दा बडो शालीन, तार्किक, तर्कशील, राजनीतिशास्त्रमा स्नातकोत्तर गरेको राजनीतिक खेलाडीको रूपमा हामी बुझ्छौँ। उहाँ त्यस्तो अभद्र मान्छे हुनुहुँदो रहेछ? उहाँको दुईवटा पाटा छन्, एउटा तपाईँले भनेको यो सकारात्मक पाटो हो, उहाँको अर्को पाटो भनेको चाहिँ एउटा नकारात्मक पाटो। त्यो भने के है, त्यो भनेको चाहिँ उहाँ कस्तो भने एउटा जिद्दी स्वभावको, आफ्नो निर्णय जसरी भए पनि गराउनु पर्ने। र तपाईँलाई यो कुरो चाहिँ 48 वर्षपछि ब्रह्मज्ञान खुल्ने अनि तपाईँलाई विवेकशील नागरिक भन्ने त, अनि मैले यसो न यो किन मैले चाहिँ यो कतिपय कमजोरीहरूलाई मैले अघि भने कि म उहाँको हरेक कमी कमजोरीलाई समेत मैले ढाकछोप गरेको हो। त्यसो नभन्नुहोस् है, मेरो स्वार्थ मिल्लासम्म ढाकछोप गरे, स्वार्थ केही स्वार्थ सकिएको दिनमा उदाङ्गो गरे 48 वर्षपछि तपाईँ खुला छ भने सर समाज के सबैले थाहा छ, स्वार्थको कुरै गर्ने भने 48 वर्षपछि म 45-46 वर्षपछि म मन्त्री भएको है, 47 वर्षपछि म मन्त्री भएँ। त्योभन्दा धेरै अगाडि उहाँहरू मन्त्री भइसक्नु भएको थियो, मेरा साथीहरू मभन्दा धेरै जुनियरहरू मन्त्री भइसकेका छन्। त स्वार्थ थियो भने म त्यो स्वार्थमा त्यति बेरै म आफू चाहिँ आफ्नो कति मान्छेहरू राजनीतिबाट अलग भए, कति मान्छे निस्वार्थ कमल थापासँग सँगै हिँडेका थिए, जुगलबन्दी गरेका थिए भन्ने हो भने त यति सानो कुरामा तपाईँ त्यसरी सानो कुरा के कारण सानो कुरा थिएन मैले मेरो लागि त के भयो भनिदिन्छ भनेदेखि जुन अघि तपाईँले भन्नुभयो त्यो प्रस्तावको विषयमा चाहिँ नि आएको विषय होइन, छलफलको एउटा विषय भनेको मात्रै हो त्यो, त्यो सचिवलाई सर्वा गर्ने प्रस्ताव आएकै होइन त्यहाँ। सुन्नुहोस् न होइन, सचिव भने के रहेछ भने म सचिवहरूप्रति नि सम्मान गर्छु, तपाईँहरूप्रति पनि सम्मान गर्छु, तर सत्य कुरा चाहिँ सचिव सरुवासँग आर्थिक कुरो जोडिन्छ अरे नि त। अब यो विषयको लाभ हामी यहाँ सुन्नुहोस् मैले सुनेको तपाईँलाई यो सचिवको विषयमा धेरै बहस नगरौँ, मैले तपाईँहरूको लाभ हानिका कारणले सचिवको विषय यति ठुलो बनाएको हो कि होइन, एकदमै होइन, गलत हो। सचिव कमल थापाले किन त्यति धेरै तपाईँप्रति आकर्षित हुनुभयो? त्यो विषय चाहिँ उहाँको विषय हो, तपाईँलाई थाहा होला, कुनै बेलामा मलाई थाहा भएको कुरो भएको भए त म त्यही भन्दै थिएँ होइन। तपाईँलाई मन्त्री परिषदको बैठकमै हप्काउनु भयो होइन, उहाँले मन्त्री परिषदको बैठकमा यो मलाई नसोधिकन यो प्रस्ताव किन ल्याउनु भयो भनेर भन्नु, उहाँ नै भ्रम पर्नु भयो, प्रस्ताव लगेकै होइन। पार्टी व्यवस्था हो नि त यो, पार्टीमा त पार्टी अध्यक्ष महत्त्वपूर्ण मान्छे पार्टीमा हुन्छ, क्याबिनेटमा त प्रधानमन्त्री हुन्छ, त्यहाँ शिष्टता हुन्छ, त्यहाँ मर्यादा हुन्छ, त्यहाँ अनुशासन हुन्छ। कमल थापाले मर्यादा भन्ने केही बाँकी राख्नु भयो? राख्नु भयो, उहाँ बिर्सिनु भयो होइन, र अरू मन्त्रीहरूको प्रतिक्रिया पनि त्यस सोध्नुहोस् न। तपाईँहरूलाई साँच्चै पहिला मान्छेले मण्डले भन्थे, त्यही चरित्र चाहिँ पुनरावृत्ति भयो? मण्डले त त्यस्तो किसिमको होइन, हेर्नुहोस् मैले देखेनौ, हामी सानै थियौ त्यति बेला है। मण्डले भनेको चाहिँ कस्तो थियो भन्नुहुन्छ भने अहिले म त्यसमा चाहिँ तपाईँलाई एउटा सबैभन्दा अनुशासित, तपाईँ त्यो मण्डलीको महामन्त्री महासचिव हुँदा उहाँ अध्यक्ष हुनु, म सभापति पनि भएँ, महामन्त्री पनि भएँ, म महामन्त्री उहाँ अध्यक्ष पनि हुनु। हाम्रो पालामा त के थियो भनेदेखि चाहिँ यो मण्डलको कार्यकर्ता हुने मान्छेहरूले रक्सी खान पाउँदैन थियो, सिगरेट खान पाउँदैन थियो, केटी जिस्क्यायो भने कारवाही हुने, त्यस्तो किसिमको यो संस्था गुन्डागर्दी त गर्न पाइन्थ्यो नि, गुन्डागर्दी त हामी कहाँ थियो, कम्युनिस्ट काङ्ग्रेसलाई कुट्न त पाइन्थ्यो नि, त्यो भनेको कुराहरू छैन, त्यो विद्यार्थीको बिचमा आपसी झगडा कुराहरू त्यो आफ्नो ठाउँमा छ, तर गुन्डागर्दी गर्ने कुरा हामीलाई अभियोग चाहिँ त्यो लगाइयो होइन, सबैले भनेपछि अभियोग लगाउँदाखेरि साँच्चै हो कि भन्ने एउटा भ्रम चाहिँ परे। तपाईँले मन्त्री परिषदको बैठकमा मण्डलले चरित्र देखाउनु भयो? मण्डलले चरित्र भनेर त म स्वीकार्दिनँ, उहाँले एउटा निरङ्कुश शैलीबाट प्रस्तुत हुनुभयो,
उहाँ त निरङ्कुश त निरङ्कुश राजाकै उहाँ उत्तराधिकारी हुन् त, तपाईँको पार्टी नै निरङ्कुशताको उत्तराधिकारी हो। राजा पनि त्यस्तो निरङ्कुश, मैले राजासँग पनि मेरो सङ्गत भयो र निकै लामो समयसम्म मेरो पनि राजासँग नजिकै बसेर मैले पनि काम गरेको हुँ, मन्त्री हुन सौभाग्य मैले नपाए पनि होइन। तर निवेदन हालेमै पाउनुहुन्थ्यो होला, निवेदन हाल्न छुट्नु भयो। निवेदन हाल्ने रेशम चौधरीदेखि लिएर कतिपय अहिलेका चर्चित पात्रले निवेदन हाले, त्यो पाटो अलगै थियो। म एउटा निष्ठामा बसेको मान्छे, एउटा राजनीतिक आस्था विश्वास, निवेदन हाल्ने बेला नेपालमै हुनुहुन्न थियो कि? म नेपालमै थिएँ, मैले निवेदन हाल्ने भन्ने पुग्नै भएन। म गाउँ फर्केको राष्ट्रिय अभियानको चाहिँ जिल्लाको अध्यक्ष अञ्चल सदस्य भएर राजनीति परिचालन गर्ने त्यो संस्था छ। तपाईँ 2025 सालबाट राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, त्यो पनि हाम्रा दर्शकलाई भन्ने हो। तर कमल थापासँग जुन विषयमा तपाईँको चाहिँ झगडा भयो र तपाईँलाई पार्टीले मन्त्रीबाट फिर्ता गर्ने निर्णय गर्यो नि, तपाईँको पार्टीमा पद्धति, नियम, प्रक्रिया, बैठक, छलफल भन्ने हुँदैन? त्यो सबै कुरो हुन्छ, तर उहाँलाई त्यो लागू हुँदैन। उहाँ पार्टीभन्दा माथि हो, उहाँले त्यही देखाउनुहुन्छ। त्यही त, तपाईँको पार्टीले उहाँलाई कारवाही गर्न सक्दैन त्यसो हो भने? उहाँले नै कारवाही गर्नुहुन्छ, उहाँलाई कसले कारवाही गर्ने? ए, भनेको तपाईँको पार्टी प्रजातान्त्रिक पार्टी होइन, अधिनायकवादी पार्टी हो। यो पार्टीलाई प्रजातान्त्रिक पार्टी, वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको स्थापना गर्ने भन्ने हाम्रो मूल लक्ष्य हो होइन। होइन, तपाईँहरूको अहिलेको निर्णय जो तपाईँहरू मानिरहनु भएको छ, यो निर्णय तपाईँहरूले माने हो भने हजुर पार्टीको बैठक भएर गरे निर्णय हो। र तपाईँलाई छैन पार्टी कार्य सम्पादन समितिको बैठक बैठक भएको छैन, तपाईँहरूको केन्द्रीय समितिको बैठक आउन अझै 3 दिन बाँकी छ होइन? हो। अनि त्योभन्दा अगाडि नै एउटा व्यक्तिले गर्न सक्छ भने तपाईँको पार्टी प्रजातान्त्रिक पार्टी हो त? होइन, राप्रपा प्रजातान्त्रिक पार्टी होइन, राप्रपा प्रजातान्त्रिक पार्टी हो। यो निर्णय तपाईँले मान्नु भएको छ भने तपाईँको प्रवक्ताले भुवन पाठकले चाहिँ तपाईँ चाहिँ विज्ञप्ति सार्वजनिक गर्नुभएको छ, तपाईँको पार्टीको सहप्रवक्ता हो के अरे मोहन श्रेष्ठजी होइन, उहाँले ट्विटर र फेसबुकमा लेख्नु भएको छ, यो सबै कुराले अपनत्व ल्याएको छ नि पार्टीले। हजुर, पार्टीले अपनत्व लिएको भने त यो निर्णयलाई ग्रहण गरे हो, तपाईँको पार्टी अधिनायकवादी व्यक्ति केन्द्रित पार्टी हो। त्यो तपाईँको चाहिँ के भइदियो भनेदेखि यसको विधि विधान यसको चाहिँ प्रक्रिया पुरा नगरिकन जबरजस्त केही चाहिँ आसे पासे भजन मण्डलीहरूलाई राखेर यो चाहिँ प्रधानमन्त्री कामा चाहिँ सिफारिस गरियो। तपाईँले त्यो निर्णयको विरोध गर्न सक्नुभयो त? तपाईँ त मानेर लुरुलुरु हिँडिरहनु भएको छ। म त हाम्रो त समय आउँदैछ नि, कहिले समय आउँदैछ, हाम्रो बहस अगाडि भएको छ, केन्द्रीय सम्पूर्ण केन्द्रीय एउटा हाम्रो म त्यो जातिप्रति बडो धेरै सम्मान गर्छु, माझी जाति जो कर्ममा विश्वास गर्छ उहाँहरूलाई नै चाहिँ राखेर उहाँको सोझोपनमाथि आक्रमण गरेर एउटा हामीले चाहिँ उखान बनाउने गरेका छौँ नि, माझीले महत्त्व गर्दा सात गाउँ डुब्यो भनेर, अनि तपाईँ त्यही महत्त्व गरेर बसिरहेको, तपाईँको मन्त्रीपद त डुब्यो होइन, मन्त्रीपद डुब्नु निस्किनु सँगको महत्त्वको कुरो भयो, राजनीतिक चरित्रको कुरा गरेको, चरित्रको कुरामा तपाईँले भनेको कुरामा मेरो पनि विमति रहेन। त्यसै राप्रपा अधिनायकवादी पार्टी हो, त्यो दिशातर्फ लाने प्रयास भयो होइन। संवादमा छौँ हामी दिलनाथ गिरी, हामीसँग हुनुहुन्छ उहाँसँग पछिल्लो घटनाक्रम, राजनीतिक पार्टी प्रजातन्त्रमा कसरी चल्नुपर्छ, व्यक्तिको टाउकाले हो, राजनीतिक पार्टी चलाउँदा व्यक्तिले जे सोच्छ त्यही निर्णय हुने हो, हुन त दुईवटा कम्युनिस्ट पार्टी जो विचारले चल्छन् भनिन्छ, दर्शनले चल्छन् भनिन्छ, सिद्धान्तले चल्छन् भनिन्छ, त्यो पार्टीमा समेत दुईटा नेताले टाउको ठोकाउँदा पार्टी नै मिल्छ, चुनावी गठबन्धन हुन्छ नेपालमा, तसर्थ यो के भएको? दिलनाथ गिरीसँगको संवादमा छौँ, एकैछिन हामी व्यापारिक विश्राममा जान्छौँ, त्यस पछाडि कुराकानी जारी राख्छौँ। पुनः स्वागत छ, सम्वादमा छौँ हामी। सम्वादको आजको यो सान्दर्भिक कुराकानीमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दिलनाथ गिरी हुनुहुन्छ, गिरी चर्चामा हुनुहुन्छ गत हप्ता र यो हप्ता, कारण एक लाइनको पत्रले उहाँको सहरी विकास मन्त्रीको पद मात्रै गएन, पार्टीभित्रको स्थान पनि धरापमा परेको छ, अध्यक्ष कमल थापासँग उहाँको वैरभाव र तिक्तता बढेको छ, एकले अर्काप्रति जसरी मुखर भएर प्रस्तुत हुनुभएको छ, राजनीतिक चरित्र कहीँ पनि देखिँदैन किन? पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा, धन्यवाद राजाजी। अब भने पछाडि तपाईँ कमल थापालाई अधिनायक भन्दा अर्को केही देख्न छोड्नुभयो, राप्रपा प्रजातान्त्रिक पार्टी पनि भएन, यसको विकल्प खोज्नु पर्ने भयो। अब मैले भन्न खोजेको कुरो के भने, उहाँले जुन प्रकारबाट आफू प्रस्तुत हुनुभयो यो विधि सम्मत छैन, तपाईँलाई निकाल्नु चाहिँ अरू जम्मै सरकारमा जनादेश भए नभए नि सरकारमा जाने, राजावादी पार्टी भएर गणतन्त्र कानुन गर्न पनि सरकारमा जाने, धर्मनिरपेक्षता कानुन गर्न जाने, तर हिन्दू धर्म मान्ने पार्टी, त्यो जम्मै चाहिँ विधिसम्मत थियो। अहिले तपाईँले भनेको त्यो प्रश्नलाई मलाई चाहिँ नै बोल्ने मौका दिनुभयो भने त त्यसलाई क्लियर होइन, तपाईँले आजसम्म यति विवादित कुरा गर्नुभएको छ नि, त्यो विवादभित्रको एउटा पात्र हो तपाईँ, निश्चित रूपमा त्यो विवादभित्रको एउटा तपाईँलाई शब्दको अनर्थ नलागोस् शिखण्डी तपाईँ पनि हो,
तपाईँले मलाई यो विषयमा चाहिँ नि क्लियर गर्ने मौका दिनुभयो भने मात्रै यसमा चाहिँ जनतालाई चाहिँ कमसे कम सूचित होला, जनता त हाँस्या छ नि तपाईँलाई देखेर। एक्ज्याक्टली, अब त्यो त्यो परिस्थिति किन आयो त भनेर मलाई सोध्नुहोस् न, म प्रस्तुत गरिदिएँ तपाईँहरूका कृत्य कृत्यले। अब तपाईँको के भयो भने यो जुन किसिमको घटना भयो त्यो नहुनुपर्ने कुरा भयो, नम्बर एक। घटना भने के, तपाईँको मन्त्री पद जानु? मन्त्री पद जाने मात्रै होइन, अहिले जस्तो तपाईँले चाहिँ अहिलेको यो शिखरमा छ, यो चर्चामा छ भनेर भन्नुभएको छ, कुनै एउटा चाहिँ विषय त बनो, चर्चाको विषय। त्यो चर्चाको विषयको जुन सन्देश गएको छ, सरकारीवाली पनि भाइरल बनाएको थियो, ल सुन्नुहोस् न, चायवाला पनि भाइरल बनाएको, एउटा यो जुन यसको सन्देश गएको छ, सन्देश गएको छैन, तपाईँहरूको कार्यकर्तामा निराशा गएको छ। सुन्नुहोस् न, त्यो पनि सन्देशै हो नि, जो कार्यकर्ताको बिचमा गयो यो हाम्रा गतिविधिको कारणले गर्दा, जो चाहिँ हाम्रो अध्यक्षले उठाएका चाहिँ जुन यो चाहिँ गतिविधिले तपाईँहरू दुइटाको नाक रगडाइले, अब तपाईँको के हुने बत्ता भन्दाखेरि कि कार्यकर्ताहरूमा चरम निरुत्साहता आएको छ, निराशा आएको छ, र हामीलाई सहयोग साथ र सहयोग गर्ने मान्छेहरूमा चाहिँ नै चरम रूपमा चाहिँ नै यो गतिविधिप्रति साथ र सहयोग गर्ने भने चाहिँ कसलाई भन्नुभयो? मैले जो चाहिँ जनता यो हामीले बोकेको एजेन्डाप्रतिको चाहिँ सकारात्मक जसले धारणा राख्छ, दिलनाथजी, त्यो दिलनाथजी होइन, फेरि पनि तपाईँ उत्तर दिने दिएन भन्नुहोला। 70 सालको चुनाव सम्झौँ एकचोटि, 70 सालको चुनावमा एक भोट गाईलाई एक भोट भाइलाई हो। तपाईँहरूले 64 सालको चुनाव जहाँ तपाईँ सहभागी हुनुहुन्न थियो, हजुर, 4 सिट प्राप्त गरेको थियो। चन्द्रबहादुरजी अहिले हुनुहुन्न, उहाँको देहावसानको दिन मैले स्ट्याटस लेखाएको थिएँ, उहाँ मैले असल नेताको रूपमा उहाँको अन्तर्वार्ता गरेका थिएँ। तर त्यही 4 सिटको पार्टी 70 सालको चुनावमा जाँदा प्रत्यक्षतर्फ काहीँ नजिते पनि 25 सिट जित्ने ठाउँमा पुगेको थियो। आज तपाईँहरूको जमानत कमै ठाउँमा जोगिया छ, राष्ट्रिय पार्टीको रूपमा तपाईँहरू काहीँ हुनुहुन्न। स्थानीय चुनावमा रुबी भ्यालीले जोगाइदिया हो, धवल शमशेरजीले जोगाइदिया हो, राजेन्द्र लिङ्गदेनजीले झापामा जोगाइदिया हो, त्यो बाहेक अहिले वामपन्थीले लिङ्गदेनलाई जिताएर ल्याइदिया हो, नत्र यो पनि बाँकी हुँदैन थियो। अब कहाँ छन् तपाईँको अब त्यो परिस्थिति किन आयो त भनेर चाहिँ मलाई सोध्नुहोस् न, म भनिहाल्छु। अहिलेसम्म किन बोल्नु भएन, अहिले किन बोल्नुहुन्छ, मेरो प्रश्न त त्यो पो छ त। नबोलेकै होइन, तपाईँको एउटा कुरो के थियो भनेदेखि हाम्रो चाहिँ तपाईँहरूको स्वार्थ मिल्लासम्म तपाईँहरू तैँ चुपमै छैन, त्यो होइन। यो विषय चाहिँ के थियो भनेदेखि, जुन ढङ्गबाट हामीले यो हाम्रो एजेन्डालाई स्थापित गर्नको लागि हामी मात्रै पर्याप्त भएनौँ, अब यसको निमित्त चाहिँ एउटा ठुलो समान विचार भएका, समान उद्देश्य राखेका, समान सिद्धान्त बोकेका चाहिँ व्यक्तिहरू, जो दलहरू छ विभिन्न कालखण्डमा विभाजित भयो, त्यो सबै हामीले विभाजित भएको एक ठाउँमा बसौँ, र एक ठाउँमा बसेको एउटा शक्ति हुन्छ, त्यो शक्तिको रूपमा लिएर गएपछि मात्रै यो एजेन्डा स्थापित हुन्छ र जनताले विश्वास गर्छन्। र हाम्रो यो चाहिँ यो आउने चुनावमा चाहिँ नै जो गयो विगतमा यो चुनावमा अब 79 सकेसम्म दोस्रो नभने तेस्रो हामी हुन सक्छौँ भन्ने हामीले आकलन गरेका थियौँ। तर त्यो ढङ्गको कुराहरूलाई जनतामा पनि एउटा उत्साह आएको थियो, एउटा तरङ्ग आएको थियो, देश विदेशमा पनि यसले चाहिँ एउटा प्रभाव पारेको थियो। पार्टी मिलेपछि त चौथो शक्ति पनि हुनुभएको थियो केही समयलाई, चौथो शक्ति त त्योभन्दा अगाडि नै भएको थियौँ हामी, पार्टी नमिल्दाखेरि नै चौथो शक्ति थियो, मधेसीले शक्ति बनाएको थियो नि त। त्यसले गर्दाखेरि चाहिँ एउटा परिस्थिति के भयो त भन्दाखेरि कि त्यो चिजलाई चाहिँ हामीले धेरै दिनसम्म जोगाएर राख्न सकेनौँ, त्यसको दोष नि कमल थापालाई दिने होला होइन, अब र नेतृत्व उहाँको हुँदाखेरि नेतृत्वले जिम्मा लिनुपर्छ, हिजो प्रकाश चन्द्र लोहनी हजुर, पशुपति शमशेर राणा हजुर, रहँदाका पद्मसुन्दर लावती हजुर, केशर बहादुर विष्ट हजुर, देखि विराज विष्टसम्म हजुर, होइन, यी सबैलाई पार्टीमा राख्न नसक्नुको दोषी म पनि थिएँ, म छाती मात राखेर माफी माग्छु भन्नुहोस् न, त्यो त निश्चित नेता भइन्छ। मैले तपाईँको हिजोको एउटा मिडियामा मैले यो तपाईँले भनेका कुराहरू मैले स्पष्ट राखेको छु कि यो पार्टीको जुन मूर्धन्य व्यक्तित्वहरू जस्तो तपाईँले माग्नुहोस् न, माग्नुहोस् न, दिलनाथ गिरीले, म तपाईँलाई 1 मिनट दिन्छु, क्यामेरापट्टि फर्किएर हजुर, हाम्रो राजतन्त्रको मुद्दा के अरे, तपाईँ चाहिँ हिन्दू धर्मको, सनातन हिन्दू धर्मको मुद्दा र सङ्घीयता होइन विकेन्द्रीकृत शासन प्रणालीको मुद्दामा आस्था राख्ने तपाईँ महानुभावहरू, तपाईँहरूको आस्थामाथि कुठाराघात गऱ्यौँ हामीले सत्ता लोलुपताका कारणले, स्वार्थका कारणले, म माफी माग्छु भन्नुहोस् त एकचोटि निश्चित रूपमा। ल भन्नुहोस्, म एउटा कुरो के भन्छु भने विगतमा चाहिँ जुन यो संविधान निर्माण गर्नुभन्दा अगाडिको जुन नेपाली जनताको विश्वास हामीले जितेका थियौँ र कर्मिक रूपमा हामी चाहिँ एउटा शक्तिको रूपमा स्थापित हुने नेपाली जनताले आकलन गर्नुभएको थियो, पक्का निर्वाचन पछि जब संविधानको चाहिँ जुन निर्णय भयो त्यो अघिल्लो पाटोमा हामीले विश्वास जित्यौँ भने पछिल्लो पाटोमा
हामी विभिन्न 70 साल पछाडि तपाईहरु खिदै खिदै भन्नुस् सुन्नुस् न पछिल्लो पाटोमा जो हाम्रो भूमिका भयो त्यो भूमिका चाहिँ अत्यन्तै जनतालाई चाहिँ हामीले विश्वास लिन सकेनौँ. फोहोरी खेलमा हामी संलग्न भयौँ. सत्ताको लोलुप्तमा हामी चाहिँ आसक्त भयौँ. तपाईँको चाहिँ के भनेदेखि राष्ट्रपति विचार उपराष्ट्रपति विचार र सिद्धान्तलाई पिँजडामा हाल्यौँ. उपराष्ट्रपति र उपराष्ट्रपतिलाई चाहिँ हामीले प्रस्तावक र समर्थक बन्यौँ र यसले गर्दाखेरि हामी सत्तामा नै जाने एउटा फोहोरी खेलमा गएको हुँदाखेरि जनताले हामीप्रति हेर्ने दृष्टिकोणमा कर्मिक रूपमा चाहिँ तुसारापात सजाय दिए हो र त्यसले गर्दाखेरि मैले भनेको छु यस कुरालाई सबैले माफी माग्नुपर्छ. अहिलेको नेतृत्वले माफी माग्नुपर्छ. मैले माफी माग्नुपर्छ. म पनि जिम्मेवारी छु. नेपाली जनतालाई अब हामी पुनः यस्तो चाहिँ यस्तो गल्ती गर्ने छैनौँ र यो एजेन्डालाई चाहिँ जुन किसिमको हामीले अपमान गऱ्यौँ त्यो अपमान फेरि हामी गर्ने छैनौँ. हामी त माफी माग्दा दिल्लाजी मैले तपाईँलाई सम्झाएको तपाईँ संखुवा सभाको म गोर्खाको होइन हजुर. हामी चाहिँ माफी माग्दा कि कान्छ मात्रै माग्छौँ कि हात जोडेर माग्छौँ. यो ढङ्गबाट चाहिँ के भनेदेखि एउटा यो आस्था हो एउटा विश्वास हो एउटा चाहिँ प्रतिबद्धता हो. यो प्रतिबद्धतामा चाहिँ रियलाइज गर्नु भनेको त्यो पनि माफी नै हो. पहिलेको जमानामा एक दिन दुई हात जोडेर नमस्कार गरेर थियो भने अहिले परिवर्तन भएको छ नि. अरू कुरा तपाईँ पुरानै तपाईँ जनतासँग माफी माग्न चाहिँ लाजै मान्ने रियलाइजेसन सबभन्दा ठुलो कुरो जनतासँग माफ माग्नुपर्छ किनभने यो जनता भनेको जनार्दन हो. प्रजातन्त्रको सबैभन्दा ठुलो शक्ति जनता जनताभन्दा हामीलाई जो 25 सिट मत दिने तपाईँ जनता हो. काठमाडौँका जनताले त समानुपातिकमा पहिलो पार्टी बनाइदिनु बनाइदिएको. काठमाडौँको नतिजा भनेको सधैँ त्यसलाई हामी महत्त्वका साथ हेर्छौँ. 38 नानी मैयालाई जिताउँदा होस् तपाईँ अहिले रविन्द्र मिश्रलाई चाहिँ 10,000 मत दिँदा होस् या यो स्थानीय चुनावमा रन्जु नेउपाने र तपाईँ किशोर थापालाई मत दिँदा होस् या तपाईँहरूलाई 70 सालमा मत दिँदा होस् जनताले एउटा सन्देश दिन्छन्. आज हामीलाई अर्को सन्देश दिएका छन् हामीले गल्ती गर्यौँ एउटा यसमा म क्षमा प्रार्थी छु. कति गाह्रो नेताहरूलाई रियलाइज गराउन एकदम गाह्रो. एउटा कुरो सुन्नुहोस् यो सबै परिस्थितिहरू छैन नेतृत्वमा हामी जो बसेका छौँ हामी सबैको गल्ती हो र यो यसको एउटा अंश तपाईँ पनि हो मुख्य अंश होइन म पनि हो. नेतृत्वले यो गल्ती गरेकै हो. जनतासँग माफी माग्नै पर्छ र यो मैले पनि माग्नु पर्छ है र यही नै हो नि माफी माग्ने मागेकै हो नि यो त्यसले गर्दाखेरि शालीन नेता हो. सुन्नुहोस् न यो विषयलाई चाहिँ के हो त भन्दाखेरि एजेन्डा प्रतिको भर पर्दो नेतृत्व जो हामीलाई छानेका थिए पछिल्लो कालखण्डमा हामीले त्यसप्रतिको बेइमान गरेको कुरो जनतामा सन्देश गयो त्यसलाई चिर्न सकेनौँ त्यसले गर्दा आज यो परिणाम भोग्नु पर्यो. यो कुरा सबै तह र तबकाका जिम्मेदार व्यक्तिहरूले माफ माग्नुपर्छ जनतासँग. त्यो कमल थापाबाट होला त्यो दिलनाथ गिरीबाट होला अर्को कुरो तपाईँहरूको महाधिवेशनमा आउने 18 वर्षकी अरुणिमा त्यति मात्रै होइन तपाईँको अहिलेको जुन किसिमको परिणाम आयो जुन मुद्दा लिएर हामी जनताको बिचमा गएका थियौँ चौथो शक्तिको हैसियतलाई हामीले जिरोमा ल्यायौँ भने यो जिरोमा ल्याएको जिम्मेहरू लिएर नेतृत्वबाट हामीले चाहिँ अलग हुनुपर्छ. तपाईँले मागे कि कमल थापाको राजीनामा कमल थापा नैतिकता भएदेखि प्रजातन्त्रको कुरा गर्ने हो र यसलाई चाहिँ स्थापित गर्ने हो भने त राजीनामा दिनुपर्छ. प्रजातान्त्रिक नंश मूल्य र मान्यताको कुरा हो त्यो. शेरबहादुर देउवा सोध्दै हुनुहुन्थ्यो चुनाव आफू हार्ने अनि मलाई दोष लाउने म 74 वर्षको बुढामा त यो उत्साह छ तपाईँ युवा किन निराश भयो भन्दै हुनुहुन्थ्यो. तपाईँहरू त वास्तवमा यो जनअभिमत आइसके पछाडि त अब सरकारमा बस्ने अभिमत पनि छैन. शेरबहादुरजीले भनेको कुरो प्रजातन्त्रको चाहिँ व्याख्या त होइन होला नि त. प्रजातन्त्रको मूल्य मान्यता प्रजातन्त्रको ठेक्का लिने पार्टी हो नि त. विश्वव्यापी एउटा मान्यता प्रजातन्त्र नमान्ने पार्टी ठिकै छ नि. हाम्रो त प्रजातन्त्र नमान्ने होइन प्रजातन्त्रको साँच्ची नै भन्ने हो भने त प्रजातन्त्रको जननी भनेको चाहिँ यो हाम्रो यो हिन्दुत्व हो. ठिक छ है ठिक छ. तपाईँहरू चाहिँ अब राष्ट्रिय प्रजातन्त्र भन्ने पार्टी चाहिँ यो मुलुकमा यो धरतीमा त अब के बाँकी रहेर मैले एउटा प्रश्न सोधेको थिएँ कमल थापालाई. मैले रेकर्ड गरेको कार्यक्रम थियो पछाडि एडिट गर्दा मैले हटाएँ. कमल थापाको मसँग ठुलो आपत्ति थियो त्यो शब्दमा. मैले असोज 2 गतेको चुनावमा उम्मेदवार पाउनुभयो प्रदेश 2 भनेर सोद्धा तपाईँ जस्तो प्रतिष्ठित सञ्चारकर्मीले मलाई यो प्रश्न सोध्नुभयो भनेर भन्नुभयो. मैले नसोधेको भए हुन्थ्यो भनेर त्यो कम्तीमा पनि ब्रोडकास्ट गर्दा हटाएँ. मैले त्यति बेला ठिकै प्रश्न सोधेर छु है. अब त्यो त्यस बेलाको तपाईँको त्यो सन्दर्भ सान्दर्भिकै हो भनेर भन्छु म होइन किनभने आज त तपाईँहरूको त हामीले सिलो खोज्न पर्यो. हामीले सिलो मात्रै होइन
यो विषयमै भएको चाहिँ नेतृत्वले हो, यो विषयलाई चाहिँ महसुस नगर्ने हो भने होइन, मेरो आफूसँग बसेको मेरो शरीरमा लागेको रोग मैले डाक्टरलाई नभन्ने हो भने त्यो रोगले के गर्छ मलाई त भन्नुहोस् न त। मन्त्रीपद त कमल थापा तपाईँले हटाइदिनु भयो होइन, तपाईँ राप्रपाको केन्द्रीय सदस्य हो नि होइन, हो कार्य सम्पादन समितिको सदस्य पनि हो होइन, जनताको यो अभिमतलाई सम्मान गर्दै हजुर मेरा समर्थक र शुभेच्छुकहरूप्रति गरेको गल्ती सत्ता लोलुप्ता होइन हिजोको कृत्यप्रति क्षमा याचना गर्दै पार्टीको यो सम्पूर्ण पदबाट म आजैबाट राजीनामा दिन्छु भन्न सक्नुहुन्छ? तपाईँसँग सार्वजनिक फोरम छ अहिले, सक्नुहुन्छ नैतिकता लिन सक्नुहुन्छ? यो जिम्मेवारी यो सबै कुरो म सक्छु ल गर्नुहोस् न त। यहाँ सुन्नुहोस् अब यो हात जोड्न त जनतासँग हात जोड्न त गाह्रो मान्नु पर्छ, राजीनामा त के दिनु, म नै पहिलो व्यक्ति होला हेर्नुहोस् त छोड्नुहोस् न। यो प्रतिबद्धतालाई लिएर प्रजातन्त्रको मूल्य मान्यतालाई स्थापित गरेर जानुपर्छ, हामी स्वार्थमा होइन स्वार्थभन्दा माथि उठ्नु पर्यो, जनता र राष्ट्रको स्वार्थमा चाहिँ हामी हिँड्नुपर्छ भनेर भन्ने मान्छे र त्यसलाई चाहिँ निरन्तरता दिने मान्छे मै पहिलो। त्यही भएर तपाईँलाई सोधेको, त्यसैले भएर तपाईँसँग त्यसैले गर्दाखेरि आज यो ठाउँबाट यो रातिको पौने 10 बजे हजुर आज सोमबार हजुर यो कार्यक्रम प्रसारण भइरहेको समय तपाईँले यो नैतिकताको आधारमा राप्रपाको केन्द्रीय सदस्यबाट बिदा लिनु, तपाईँको यो सैद्धान्तिक रूपमा मेरो विमती छैन, तपाईँले राजीनामा दिनु, यो विषयलाई चाहिँ अब हामीले के गर्छौँ भनेदेखि यो अहिले जनता जनार्दन सबभन्दा ठुला न्यायाधीश हुन्छ, सबैले लिएको तपाईँले कोठामा गएर दिएको राजीनामा भन्दा यो महत्त्वपूर्ण छ, त्यो मलाई थाहा छ। तपाईँले छोड्नु भयो जनता प्रतिको प्रतिबद्धता, जनता प्रतिको शुभेच्छुकलाई भनेको जनताको कुरा नै गरेका छैन, तपाईँका समर्थकहरू अब हामी जो राजतन्त्र चाहन्छन् जो हिन्दू धर्म चाहन्छन्। तपाईँले भनेको विषय 19 गते हाम्रो चाहिँ सार्वजनिक रूपमा हुँदैछ, म राजीनामा दिन्छु है, र त्यही ठाउँबाट यदि त्यो नेतृत्वले राजीनामा दिएन भने राजीनामा दिने मान्छे पहिलोमा हुन्छ। दिलनाथ गिरीको 19 गते कमल थापाको राजीनामा आएन भने मेरो राजीनामा हुन्छ, फेरि दोहोऱ्याउँ हो दोहोऱ्याउनुहोस्। कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष 19 गतेको बैठकमा छोड्नु भएन भने 1, 2, 3 दिलनाथ गिरी राप्रपाको केन्द्र सदस्य बन्द। तपाईँको त्यो विषयलाई भन्दा पनि मोरलको कुरो हुन्छ क्या, तपाईँको फेरि नबङ्ग्याउनुहोस् न, अब नबङ्ग्याउनुहोस् न सर, सुन्नुहोस् न, म राजनीतिक रूपमा चाहिँ मुखको बोली र बन्दुकको गोली गयो क्या, एउटा आस्था एउटा निष्ठा एउटा विश्वास राजनीतिमा बोकेर हिँडेको छोड्नु पार्टीको केन्द्र, त्यसले गर्दाखेरि अहिलेको यो गल्तीलाई यो किसिमको जुन किसिमको अवस्था आयो त्यो 19 गते सबै मिलेर सामूहिक राजीनामा दिउँ होइन, त्यो जिम्मेवारी म लिन्छु होइन भने म लिन्छु, र त्यो अध्यक्षले पनि त्यो जिम्मेवारी लिनुपर्छ र सबै केन्द्रीय तहका नेतृत्वमा बसेका मान्छेले लिनुपर्छ। नत्र मैले अब एउटा प्रस्ताव के राखेको छु भने अहिलेको यो स्थितिलाई चाहिँ आत्मसात गरेर सबै लार्जर पार्टीको एउटा इन्ट्रेस्टलाई पुरा गर्नको लागि जो हामीबाट विभाजित भएर गए उनीहरूलाई एक ठाउँमा ल्याउने, तपाईँको यो भनाइको मैले अर्थ बुझाएको छु, तपाईँको स्वार्थ म आकलन गरिरहेको छु। अब राप्रपाले तपाईँलाई केन्द्रीय कार्य समितिको बैठकबाट साधारण सदस्य नरहने गरी हटाउनेछ, अब तपाईँ नयाँ डेराको खोजीमा हुनुहुन्छ, तपाईँलाई त यो कुरो मैले पहिले नै मिडियालाई भनिसकेका छु, कमलजीको जुन स्वभाव र चरित्रलाई यदि त्यो त उहाँले राजीनामा दिनुहुन्न, तपाईँले दिने निश्चित भइहाल्यो नि, यो संवादमा फेरि बजाउँछु, भोलि गल्ती भएन भने उहाँ यदि त्यो सुध्रिनु भएन भने भोलिको केन्द्रीय समितिको बैठकबाट साधारण सदस्य नरहने गरी दिलनाथ गिरीको तपाईँहरूले अर्को न्युज भन्नुहुनेछ भनेर त मैले धेरैवटा मिडियामा भनिसकेका छु, तर स्थिति छ नि त, आज तपाईँले राजीनामा दिनुभयो, आज मैले राजीनामा दिएको छैन, 19 गते दिन्छु, 19 गते हामी छलफल गर्छौँ, तपाईँ यो जिम्मेवारी लिन्छौँ होइन, जिम्मेवारी यसो के गर्नुपर्छ त भन्दाखेरि चाहिँ त्यसलाई आफ्नो अब राप्रपामा तपाईँ हुनुहुन्न, म राप्रपामा छु, राप्रपामा तपाईँले साधारण सदस्यबाट हटाउने भने कसरी हुनुहुन्छ र उहाँले तपाईँले छोड्ने भने एउटै उहाँले हटाउँदाखेरि मेरो निष्ठा हट्छ आस्था हट्छ मन्त्रीपद हटौँला केन्द्रीय सदस्य हट्ला होइन तर मेरो आस्था र निष्ठा मेरो विश्वास आस्था र निष्ठा त कहाँ बाँकी छ सर। त्यसो हुँदाखेरि अब यो विषयलाई चाहिँ छलफल गरेर हामीले अहिलेको सन्दर्भको विषय चाहिँ पार्टीले यो भोग्नु परेको क्षतिको अब तपाईँको नयाँ डेरा कहाँ हो मेरो जहाँ छ त्यही हुन्छ राप्रपा प्रजातान्त्रिक राप्रपा राष्ट्रवादी राष्ट्रिय प्रजातन्त्र नयाँ परिस्थितिमा हामी छलफल गर्छौँ देशव्यापी रूपको कार्यकर्ताहरू तपाईँ कुन पार्टीमा जाने भनेर चारिरहनु भएको छ भन्ने आशा बाहिर त्यो चाहिँ मेरा विपक्षीहरूले गरेको प्रोपोगन्डा होला एमालेको ढोका पनि ढकढक्याउनु भयो भन्ने आयो त्यो गलत हो तपाईँ एमालेमा जानुहुन्न त्यो 100% गलत हो काङ्ग्रेसमा पनि जानुहुन्न 100% गलत हो म जहाँ राप्रपा प्रजातान्त्रिकमा पनि जानुहुन्न हामी एउटा बनाउँदैछौँ एउटा बनाउँछौँ सबै मिल्छौँ फेरि लावतीले जस्तो होइन अहिले चाहिँ दिलनाथ गिरीले जस्तो
दिलनाथ गिरीले त पार्टी नै छैन उहाँको, हुन्छ नि त भन्छ नि त म पार्टीमा त छु नि किन छैन, होइन राप्रपामा त अब तपाईँको कहाँ स्थान छ र त्यो ढङ्गबाट चाहिँ अहिले 19 गते पछाडि तपाईँलाई पार्टी चाहिएन भने के हो सन्यास लिने हो किन 19 गतेको कुरो अहिले नै भविष्यवाणी गर्न मिल्दैन, आकलन मात्रै हो यो होइन। र त्यस बेला तपाईँले बडो राम्रो कुरा गर्नु भएको छ नि त, इतिहास बोल्छ हजुर हो, अनुभवको समीक्षा गर्ने हो, शिक्षा लिने हो। कमल थापाले अध्यक्ष पद त्यति सजिलै छोड्नुहुन्न, तपाईँले भन्नुभएको छ कमल थापाले तपाईँले भन्नुभएन छोड्नुहुन्न भने अब यो तपाईँले छोड्छु भनिसक्नुभयो, त्यसमा त नयाँ ठाउँ त चाहियो, उहाँले छोड्नुहुन्न भने चाहिँ उहाँलाई हटाउने हिम्मत छ तपाईँहरू एका देशको एउटा समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि थियो भन्ने हुन्छ क्या, त्यो त प्रजा परिषद जस्तै त छ नि अहिले तपाईँको आकार स्थिति त्यही छ त्यही छ। त्यसले गर्दाखेरि यो जुन कमी कमजोरी छ यसलाई चाहिँ हामीले खुला हृदयले स्वीकार्नुपर्छ। त्यो त हेर्नुहोस् तपाईँहरूले धेरै पटक भनिसक्नुभयो, तपाईँहरू मात्रै होइन नेपालका राजनीतिक दलले धेरै पटक भनिसके भन्छन्, तर सुध्रिनु पर्यो नि त, त्यसको चाहिँ अनुभव हुनु पर्यो नेपाली जनताले। अब पनि यो चुनावको यो परिणाम झन्डै 2/3 नजिकको वामपन्थी मत, उपेन्द्र यादवको पार्टी पनि कुनै न कुनै रूपको वामपन्थी रुझानको पार्टी हो, त्यसरी हेर्दाखेरिमा 2/3 वामपन्थी मत भइसके पछाडि र तपाईँहरूको हालत यति धेरै सिलो खोज्नुपर्ने तपाईँले नि स्वीकार गर्नुभएको छ, मैले त्यही शब्द प्रयोग गरेका थिएँ, त्यो हालतमा पुगिसके पछाडि अब फेरि यही एजेन्डा अगाडि बढाउने भने त दिलनाथजी यो त चिहानको तर्ने जस्तो कुरा भयो क्या, त्यो गलत हो। चुनाव भनेको प्रजातन्त्रमा प्रतिस्पर्धा हुन्छ, तपाईँ त प्रतिस्पर्धामा पनि जानु भएन, हार जित हुन्छ र हार्ने बित्तिकै चाहिँ अब सिद्धियो भनेर भन्न मिल्दैन, मान्छे बिरामी भएपछि अब त मरिहाल्छ भन्न मिल्छ, होइन तपाईँको छिमेकी मुलुक भन्नुहोस् 60 वर्षसम्म एकजना मेरो आफन्त बिरामी हुनुहुन्थ्यो, मलाई डक्टरले बोलाउनु भयो क्या के भएछ भनेको, भेन्टिलेटरमा हालौँ कि नहालौँ भन्नुभयो, अनि मैले किन सोधेको डक्टर साहब उपचार त तपाईँले गर्ने हो भनेको, भेन्टिलेटरमा हालेपछि धेरै बिरामी फर्किँदैनन् त्यो कारणले भन्नुभयो क्या, उहाँले मलाई बुझाउनलाई भने होला मेडिकल्ली भने होइन, तर तपाईँको पार्टी पनि भेन्टिलेटरमै छ, तर फर्किन्छ नि एकाएक त फर्किन्छ नि भेन्टिलेटरमा पनि, तपाईँहरू त्यो तान्नलाई चाहिँ कमल थापाले सक्नु कि तपाईँले सक्ने भएर भन्नु भएको छ, अहिले अहिले मेरै गाउँको मान्छे एउटा भेन्टिलेटरबाट फर्केको फटाफट हिँडेर उसले चाहिँ उहाँको दीर्घ जीवन होस् दीर्घ जीवन त्यस्तो किसिमको भएको छ। त्यसो हुँदाखेरि अहिलेको मेरो यहाँसँग निवेदन के भने चुनावमा हार्दैमा सबै कुरो सिद्धियो अब फेरि चाहिँ अकासै झरेको जस्तो होइन, छिमेकी मुलुक तपाईँको भारतमा हेर्नुहुन्छ भने 60 वर्षसम्म राज्य संस्था सञ्चालन गरेको काङ्ग्रेस आईले चुनाव हारेको छ है, तर अब सिद्धि साह्रै नराम्ररी हारे काङ्ग्रेस आई, अब सिद्धि काङ्ग्रेस आई त कम्तीमा बिउ छ नि त, तपाईँहरूको त बिउ नै छैन पक्ष किन छैन बिउ, त तपाईँले देख्नु भएर छ नि बिउ कहाँनिर छ होइन, राजेन्द्र लिङ्गदल राजेन्द्र लिङ्गदललाई कम्युनिस्टहरूले भोटाले हो, कम्युनिस्टले भोटाले न त्यहाँका झापाका जनताले भोटाले, कम्युनिस्टहरूले मत केपी ओलीले भाषण गरेर मत माग्यो, केपी ओलीलाई चाहिँ फेरि राप्रपाले भोटाले छ नि त, त्यसलाई चाहिँ तपाईँले बिर्सिनु भयो, त्यति पनि एमाले भइहाल्यो नि त होइन, त्यो त्यसरी तपाईँ कुन पार्टीमा जाने भन्नुहोस् न आज खुलासा गर्नुहोस्, मेरो राष्ट्रिय प्रजातन्त्र पार्टी, कमल थापा अध्यक्ष रहेको राप्रपा, कमल थापा अध्यक्ष कमल थापा सुध्रिनुहुन्छ, कमल थापाको चाहिँ विगतका चाहिँ जुन गतिविधिहरूले चाहिँ जुन पार्टीलाई आक्रान्त बनायो त्यो आक्रान्त बनाएको कुरो उहाँले महसुस गर्नुहुन्छ, फेरि नयाँ परिस्थितिबाट उहाँ आउनुहुने नेता उहाँ पनि हुन सक्नुहुन्छ, अर्को आयो भने अर्को पनि हुनसक्छ, तर जनतासँग यो त केटाकुटीको भाँडाकुटी खेल पो रहेछ, हामीले यति ठुलो कुरा पो मानेर आएर भाँडाकुटी खेल होइन यस्तै बुझ्यो नि, यो तपाईँको के भने तुतुमेमै फेरि मिल्ने, तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो भेन्टिलेटरमा गएको मान्छे पनि फर्किन्छ मान्छे भने होइन, राप्रपा भेन्टिलेटरमा छ भनेको मैले, राप्रपाको कमल थापाका ती किसिमका कमी कमजोरीको कारणले गर्दा आज जुन किसिमको स्थिति आयो त्यसलाई चाहिँ म अब सुधार्छु म अब यो गल्ती गर्दिनँ भनेर भन्छ मौका दिने कि नदिने होइन, मान्छे चाहिँ एकचोटि बिरामी भयो भन्दैमा अब यो फर्किँदैन यसलाई चाहिँ उपचार गर्नु हुँदैन लगिहाल्नु पर्यो घाटा भन्ने हो र, कमल थापाले पार्टीबाट निकाल्छन् भन्ने तपाईँलाई बडो पिर भइसकेछ, तपाईँ प्रतिबिम्बन हुन्छ, हाँसी हाँसी निस्किने मान्छे म अहिले मन्त्रीबाट निकाल्दाखेरि पनि म रोएको छु र, मलाई खुसी लाग्दैछ नि तपाईँ बाध्यता थियो नि, के बाध्यता थियो र, अध्यक्षले निकालेपछि त सकि अध्यक्षले निकालेपछि यो सिस्टमको नै हो त्यही हो त, यो सिस्टमै त्यो सिस्टमलाई मान्नु परेन, हस् तपाईँ राप्रपामै रहने कुरा छ, त्यो राप्रपाको अगाडि पछाडि कता जोड्ने भन्ने कुरा भयो, यति मात्रै कुरो हो, राप्रपामा वृहत रूपमा छलफल हुन्छ हाम्रो चाहिँ सबै राप्रपाको अवस्था फेरि उस्तै उस्तै हो, तपाईँको पशुपति शमशेरदेखि लिएर डाक्टर प्रकाश चन्द्र लोहनीदेखि जति कमल थापासम्म हात्तिर हात्ती छाप चप्पल सबै के अरे पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द लगायत हाम्रो चाहिँ जो साथीहरू छन् होइन, कमल थापासँग झगडा परेपछि उहाँहरूको घर दैलोमा तपाईँ देउसी खेलिरह हो यो पुसमा, देउसी भन्नाले चाहिँ मैले यो अलिकति भाषा बुझिनँ यो के हो कि पार्टी मिलाउँ मेरो त स्थान भएन भने
पार्टी मिलाउने भनेको कुरो त जुन लक्ष्य छ त्यो लक्ष्यमा जानलाई त ठुलो अहिले किन मिलाउनु पर्यो त अस्ति समय त भाग खोसिन्छ झैँ गर्नुभयो अस्ति पनि हामी मिलाउनै खोजेको हो नि देखे होइन मिलाउनु खोज्दा खोज्दै जाने तपाईँको खल्तीभित्र के छ के थाहा छ र त्यो दुईवटा कलम मात्रै हेरिदेख्यो यही नेतृत्वको कारणले गर्दा कमजोरीको कारणले गर्दाखेरि हामीसँग आएका साथीहरू पनि फर्केर गए त्यो परिस्थितिले गर्दा आजको यो दुर्गति हामीले बेहोर्नु पर्यो यो दुर्गतिलाई महसुस गर्यो भने त फेरि एकैठामा आउन सकिन्छ नि त हस् तपाईँहरू सुध्रिनुहोस् तपाईँहरूलाई माया गर्ने तपाईँहरूको विचारप्रति प्रतिबद्ध जो जनता छन् उनीहरूको आस्थामा चिसो पानी हाल्नु भएको छ फ्रिजको त्यसलाई तताउने काम गर्नुहोस् केटाकेटी जस्तो झगडा नेताहरूले गर्न सुहाउँदैन तपाईँहरू हजुरबा भइसकेको जेनेरेसन हो मेरो तपाईँहरूलाई शुभकामना छ धन्यवाद धन्यवाद छ राजेन्द्रजी तपाईँले जुन प्रस्तुति गर्नुभयो तपाईँले भनेअनुसारको त होइन स्थिति फरक छ र फरक स्थितिलाई चाहिँ बङ्ग्याएर चाहिँ हेऱ्यौँ भने तपाईँले भने जस्तो पनि हुन्छ तर त्यसलाई अलिकति चाहिँ गहिराईमा गएर बुझ्न खोज्यो भने चाहिँ वास्तविक सत्य कुरा चाहिँ के हो भन्ने कुरो बुझ्न सहज हुन्छ त्यसैले गर्दाखेरि यहाँको यो लोकप्रिय टेलिभिजनमा कन्फ्युजन नभइकन हामीले जुन किसिमको प्रजातन्त्रको मूल्य र मान्यताप्रतिको आस्था र लिएर हामी जो हिँडेका छौँ यसप्रति बेइमानी गर्दैनौँ हामी इमान्दार हुन्छौँ भन्ने त्यो प्रकट हामीले गर्नुपर्छ सबै एक ठाउँमा बस्ने वातावरण निर्माण गर्नुपर्छ र यो नेपालमा यसको आवश्यकता अझै पनि छ नेपाली जनतालाई विश्वास दिलाउन सकेमा हामी त्यो दिशातर्फ जानुपर्छ भन्ने मैले मान्यता राखेको छु हस् दिलनाथ गिरीसँगको यही कुराकानीसँगै आजको संवाद यहीँ सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार